नमस्कार, शिक्षक सेवा आयोग प्राथमिक तह नमूना प्रश्नोत्तर विशेष परीक्षाको अन्तिम चरणको तयारीका लागि अत्यन्तै उपयोगी खुराक लिएर उपस्थित भएका छौँ। अब हामी चाहिँ समय नलिकन प्रश्न पत्रतिर लागौ। प्रश्न नम्बर एक, तलका भनाइ विचार गर्नुहोस्। एक, नेपालका पहिलो शहीद लखन थापा हुन्। दुई, सुगौली सन्धि विक्रम सम्वत 1618 मार्च 3 भएको थियो। अप्सन ए एक र दुई दुवै ठिक, बी एक ठिक दुई बेठिक, सी एक बेठिक दुई ठिक, डी एक र दुई दुवै बेठिक। उत्तर चाहिँ अप्सन बी एक ठिक दुई बेठिक। प्रश्न नम्बर दुई, जोडा मिलाउनुहोस्। एक, गण्डकी सम्झौता। एक, विक्रम सम्वत 2011। बी, कोशी सम्झौता। दुई, विक्रम सम्वत 2016। तिन, विक्रम सम्वत 2053। अप्सन ए बी सी डी दिएको छ, यसबाट सही उत्तर चाहिँ छान्नु होला। उत्तर चाहिँ अप्सन ए ए टू बी वन। प्रश्न नम्बर तिन, रामायणका सात काण्डहरूमा निम्नमध्ये कुन पर्दैन? अप्सन ए सुन्दरकाण्ड, बी बालकाण्ड, सी उत्तरकाण्ड, डी पूर्वकाण्ड। उत्तर चाहिँ अप्सन डी पूर्वकाण्ड। प्रश्न नम्बर चार, तलको कुन जोडा गलत छ? अप्सन ए मङ्गल ग्रह फोबोस, बी बृहस्पति ग्यानिमिड, सी पृथ्वी ग्रह चन्द्रमा, डी अरुण ग्रह टिटान। उत्तर चाहिँ अप्सन डी अरुण ग्रह टिटान। प्रश्न नम्बर पाँच, सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? अप्सन ए शनि, बी बृहस्पति, सी वरुण, डी अरुण। उत्तर चाहिँ अप्सन ए शनि। प्रश्न नम्बर छ, पर्साङ लामो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? अप्सन ए कञ्चनजङ्घा, बी धौलागिरी, सी सी आमादब्लम, डी जासम्बा। उत्तर चाहिँ अप्सन डी जासम्बा। प्रश्न नम्बर सात, देहायका भनाई विचार गर्नुहोस्। एक, नेपालको सबैभन्दा कम पानी पर्ने स्थान नेपालगञ्ज हो। दुई, उष्ण मनसुनी हावापानी भावर क्षेत्र दुनु क्षेत्र र भित्री मधेसमा पाइन्छ। तिन, दुरुब्य हावापानी भनेर लेकाली हावापानीलाई चिनिन्छ। अप्सन ए दुई ठिक, एक र तिन बेठिक, बी दुई र तिन ठिक एक बेठिक, सी एक र दुई ठिक तिन बेठिक, डी एक दुई र तिन सबै ठिक। उत्तर चाहिँ अप्सन ए दुई ठिक, एक र तिन बेठिक। प्रश्न नम्बर आठ, भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्दछन्? अप्सन ए जिम्बाब्वे र जाम्बिया, बी जाम्बिया र बोत्सवाना, सी जिम्बाब्वे र मोजाम्बिक, डी माथिको कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ए जिम्बाब्वे र जाम्बिया। प्रश्न नम्बर नौ, दिएका भनाई विचार गर्नुहोस्। एक, ल्याङ्गोडा ताल युरोप महादेशमा पर्दछन्। दुई, विश्वको दोस्रो गहिरो महासागर हिन्द महासागर हो। अप्सन ए एक र दुई दुवै ठिक, बी एक ठिक दुई बेठिक, सी एक बेठिक दुई ठिक, डी एक र दुई दुवै बेठिक। उत्तर चाहिँ अप्सन डी एक र दुई दुवै बेठिक। प्रश्न नम्बर दस, नेपालको सबैभन्दा उत्तरी बिन्दुमा रहेका भाग कुन हो? अप्सन ए सिमीकोट, बी च्याङ्ला भन्ज्याङ, सी ओलाज बुडला भन्ज्याङ, डी सागरमाथा। उत्तर चाहिँ अप्सन बी च्याङ्ला भन्ज्याङ। प्रश्न नम्बर एघार, आर्थिक सर्वेक्षण 2077-78 अनुसार नेपालमा क वर्गको वाणिज्य ब्याङ्कहरू कतिवटा रहेका छन्? अप्सन ए 28, बी 27, सी 30, डी 40। उत्तर चाहिँ अप्सन बी 27। प्रश्न नम्बर बाह्र, देहायका भनाई विचार गर्नुहोस्। एक, 15 योजनाको अन्त्यसम्म इन्टरनेट प्राप्त पहुँच जनसङ्ख्या 100% पुर्याउने लक्ष्य लिएको छ। बी, दीर्घकालीन सोच 2100 रेलमार्ग 348 किलोमिटर पुर्याउने लक्ष्य लिएको छ। अप्सन ए एक र दुई दुवै ठिक, बी एक ठिक दुई बेठिक, सी एक बेठिक दुई ठिक, डी एक र दुई दुवै बेठिक।
उत्तर चाहिँ अप्सन डी एक र दुई दुवै बेठिक। प्रश्न नम्बर 13 तलका कथन अध्ययन गर्नुहोस्। एक विक्रम सम्वत 2039 राजा वीरेन्द्रले पूर्वाञ्चल भ्रमण गर्दाको बेला धनकुट्टा पाँच थर तेह्रथुम इलाम र झापा गरी पाँच जिल्लाहरूलाई चिया क्षेत्र घोषणा गरेका हुन्। दुई नेपालमा पहिलोपटक जैतुन खेतीको सुरुवात मकवानपुरको चिलाङबाट विक्रम सम्वत 2052 भएको हो। तिन नेपालमा ट्राउट माछा कार्यक्रम रसुवा र नुवाकोट जिल्लामा सञ्चालित छ। अप्सन ए सबै बेठिक, बी सबै ठिक, सी तीन मात्र सही, डी एक मात्र सही। उत्तर चाहिँ अप्सन बी सबै ठिक। प्रश्न नम्बर 4 दिगो विकासका लक्ष्य अनुसार विभिन्न 17 लक्ष्य मध्ये 4 केसँग सम्बन्धित छ। अप्सन ए खाद्य सुरक्षा र पोषण सुधार सम्बन्धमा, बी समतामूलक गुणस्तर शिक्षा सुनिश्चित गर्ने सम्बन्धमा, सी सबै प्रकारको गरिबी अन्त्य सम्बन्धमा, डी सबै महिला तथा बालबालिकाहरूमा लैङ्गिक समानता सम्बन्धमा। उत्तर चाहिँ अप्सन बी समतामूलक गुणस्तर शिक्षा सुनिश्चित गर्ने सम्बन्धमा। प्रश्न नम्बर 15 विकासवादी सिद्धान्तका पिता को हुन्। अप्सन ए ग्रेगरी मण्डल, बी चार्ल्स डार्विन, सी आर्कमिडिज, डी लिमार्क। उत्तर चाहिँ अप्सन बी चार्ल्स डार्विन। प्रश्न नम्बर 16 जोडा मिलाउनुहोस्। ए अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ एक वासिङटन डिसी, बी अन्तर्राष्ट्रिय मुद्रा कोष दुई जेनेभा, सी विश्व स्वास्थ्य सङ्गठन तीन रोम, डी अन्तर्राष्ट्रिय कृषि विकास कोष चार मोन्ट्रियल। यहाँ एबिसिडी अप्सन दिएको छ, सही जोडाको क्रम मिलाउनु होला। उत्तर चाहिँ अप्सन सी A4 B1 C2 D3। प्रश्न नम्बर 17 हरेक वर्ष नियमित सत्रमा संयुक्त राष्ट्र संघको महासभा कहिले सुरु हुन्छ। अप्सन ए हरेक वर्ष मार्च महिनाको पहिलो सोमबार, बी हरेक वर्ष सेप्टेम्बर महिनाको चौथो सोमबार, सी हरेक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार, डी हरेक वर्ष मार्च महिनाको दोस्रो मङ्गलबार। उत्तर चाहिँ अप्सन सी हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। प्रश्न नम्बर 18 कन्सल्टेन्सी फर्म माइकिन्से एन्ड कम्पनीको रिपोर्ट अनुसार सन् 2021 विश्वको सबैभन्दा धनी देश कुन हो। अप्सन ए चीन, बी अमेरिका, सी जापान, डी बेलायत। उत्तर चाहिँ अप्सन ए चीन। प्रश्न नम्बर 19 तिहाईका भनाई विचार गर्नुहोस्। एक T20 विश्वकप क्रिकेट 2021 को विजेता राष्ट्र अस्ट्रेलिया हो। दुई 32 ग्रीष्मकालीन ओलंपिक 2021 चीन में भएको थियो। अप्सन ए एक र दु दुबई ठीक, बी एक ठीक दुई बे ठीक। अप्सन ए एक र दु दुबई ठीक, बी एक ठीक दुई बे ठीक, सी एक बे ठीक दुई ठीक, डी एक र दु दुबई बे ठीक। उत्तर चाहिँ अप्सन बी एक ठीक दुई बे ठीक। प्रश्न नम्बर 20 अफगानिस्तानमा तालिबान समूहले कहिले सत्ता कब्जा गर्यो। अप्सन ए 2021 अगस्त 14, बी 2021 अगस्त 15, सी 2021 अगस्त 16, डी 2021 अगस्त 17। उत्तर चाहिँ अप्सन बी 2021 अगस्त 15। प्रश्न नम्बर 21 धारणा निर्माणको पहिलो चरण तलका मध्ये कुन हो। अप्सन ए विभेदीकरण गर्ने, बी अवलोकन गर्ने, सी सामान्यीकरण गर्ने, डी नामाङ्कन गर्ने। उत्तर चाहिँ अप्सन बी अवलोकन गर्ने। प्रश्न नम्बर 22 तलका मध्ये कसलाई पाठ्यक्रममा बिहानको पिताको रूपमा चिनिन्छ। अप्सन ए राफल टेलर, बी हिल्डा टावा, सी हेनरी पेस्टालोजी, डी फ्रेडरिक फ्रोवेल। उत्तर चाहिँ अप्सन ए राफल टेलर। प्रश्न नम्बर 23 तलका मध्ये पाठ्यक्रमको महत्त्वपूर्ण अङ्ग कुन चाहियो। अप्सन ए क्रियाकलाप, बी मूल्याङ्कन, सी विषयवस्तु, डी उद्देश्य। उत्तर चाहिँ अप्सन डी उद्देश्य। प्रश्न नम्बर 24 तलका मध्ये कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च हुने गर्दछ।
अप्सन ए शिक्षकले गर्ने परीक्षण, बी स्तरीकृत परीक्षण, सी विद्यालयले लिने परीक्षण, डी स्थानीय स्तरमा हुने परीक्षण। उत्तर चाहिँ अप्सन बी स्तरीकृत परीक्षण। प्रश्न नम्बर 25, कक्षा कोठामा विविधता व्यवस्थापनको पक्षलाई तलका मध्ये कुनले सबैभन्दा बढी सम्बोधन गर्दछ? अप्सन ए एकीकृत पाठ्यक्रम, बी शिक्षक तालिम, सी विद्यार्थी भर्ना अभियान, डी समावेशी शिक्षा। उत्तर चाहिँ अप्सन डी समावेशी शिक्षा। प्रश्न नम्बर 26, कलम देखाउँदै कबाट कलम भनेर कलमको चित्र बनाई सोको सँगै अक्षर केले लेखेर संकेत क सिकाउने प्रक्रिया तलका मध्ये कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अप्सन ए शास्त्रीय सम्बन्ध सिकाइ, बी सामाजिक सिकाइ, सी संरचनावादी सिकाइ, डी अन्तर्दृष्टि सिकाइ। उत्तर चाहिँ अप्सन ए शास्त्रीय सम्बन्ध सिकाइ। प्रश्न नम्बर 27, अनुसन्धानका लागि अनुसन्धानकर्ताको विशेषज्ञता नचाहिने अनुसन्धान तलका मध्ये कुन हो? अप्सन ए आधारभूत अनुसन्धान, बी प्रायोगिक अनुसन्धान, सी घटना अनुसन्धान, डी कार्यमूलक अनुसन्धान। उत्तर चाहिँ अप्सन डी कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 28, फुल फुल्ने बिरुवा भने पाठ शिक्षण गर्ने तलको मध्ये कुन सामग्री बढी प्रभावकारी हुन्छ? अप्सन ए वास्तविक सामग्री, बी चित्र, सी नमुना सामग्री, डी पोस्टर। उत्तर चाहिँ अप्सन ए वास्तविक सामग्री। प्रश्न नम्बर 29, बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने कार्य शिक्षकको कुन क्षमता अन्तर्गत पर्दछन्? अप्सन ए शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बी बालबालिका र सिकारु सम्बन्धी ज्ञान, सी सिकाइ वातावरण तथा शिक्षा व्यवस्थापन, डी निरन्तर र पेसागत विकास। अप्सन बी बालबालिका र सिकारु सम्बन्धी ज्ञान। प्रश्न नम्बर 30, सबै सिकारुहरूले आफ्ना विचारहरू निर्धारित समयमा एकैसाथ स्वतन्त्र रूपमा छुट्टा छुट्टै कार्डमा लेखेर वा मौखिक रूपमा प्रस्तुत गर्न पाउने कार्य तलको मध्ये कुन रणनीतिमा प्रयोग गरिन्छ? अप्सन ए प्यानल छलफल, बी समानान्तर छलफल, सी मस्तिष्क मन्थन छलफल, डी गोलमेज छलफल। उत्तर चाहिँ अप्सन सी मस्तिष्क मन्थन छलफल। प्रश्न नम्बर 31, मनोवैज्ञानले वातावरणसँग सम्बन्धित व्यक्तिका क्रियाकारकको अध्ययनको विज्ञान हो भन्ने भनाइ कसको हो? अप्सन ए वाटसन, बी वुडवर्थ, सी स्किनर, डी मर्फी। उत्तर चाहिँ अप्सन बी वुडवर्थ। प्रश्न नम्बर 32, लोकतान्त्रिक मुद र मान्यतालाई शिक्षकले विद्यालय तहको शिक्षण सिकाइ प्रक्रियामा समेट्ने तल दिएका मध्ये कुन आधारसँग सम्बन्धित छ? अप्सन ए राष्ट्रिय आधार, बी मनोवैज्ञानिक आधार, सी सामाजिक आधार, डी दार्शनिक आधार। उत्तर चाहिँ अप्सन सी सामाजिक आधार। प्रश्न नम्बर 33, निम्न माध्यमिक तहको थाई शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिने व्यवस्था रहेको छ? अप्सन ए 15 महिना, बी 18 महिना, सी 21 महिना, डी 12 महिना। उत्तर चाहिँ अप्सन बी 18 महिना। प्रश्न नम्बर 34, विशेष कारणवश कुनै शिक्षकलाई सर्वा नगरी नहुने स्थिति परेमा यसको कारण खुलाइ जिल्ला शिक्षा अधिकारीले आफ्नो जिल्लाभित्र कसको पूर्व स्वीकृति लिएर सर्वा गर्न सक्दछ? अप्सन ए क्षेत्रीय शिक्षा निर्देशक, बी शिक्षा विभागको महानिर्देशक, सी मन्त्रालयको सचिव, डी जिल्ला शिक्षा समितिको अध्यक्ष। उत्तर चाहिँ अप्सन ए क्षेत्रीय शिक्षा निर्देशक। प्रश्न नम्बर 35, शिक्षकको कार्य सम्पादनका आधारमा बढुवा गर्दा शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ? अप्सन ए 30 अङ्क, बी 20 अङ्क, सी 15 अङ्क, डी 10 अङ्क।
उत्तर चाहिँ अप्सन बी 20 अंक। प्रश्न नम्बर 36, नेपालको संविधानमा उल्लेखित तलका मध्ये कुन प्रावधान उल्लङ्घन भएमा कानुनी उपचारका लागि अदालतमा जान सकिन्छ? अप्सन ए राज्यका निर्देशक सिद्धान्त, बी नागरिकका मौलिक हकहरू, सी राज्यका नीतिहरू, डी राज्यका दायित्वहरू। उत्तर चाहिँ अप्सन बी नागरिकका मौलिक हकहरू। प्रश्न नम्बर 37, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार अन्तर्गत नपर्ने अधिकार कुन चाहिँ हो? अप्सन ए विद्यालयको नामाकरण, बी माध्यमिक तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन, सी विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, डी सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। उत्तर चाहिँ अप्सन बी माध्यमिक तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन। प्रश्न नम्बर 38, तल दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? एफ कमा आई कमा एल कमा वाट कमा आर कमा यू कमा एक्स कमा ए। अप्सन ए एम, बी एन, सी ओ, डी क्यू। उत्तर चाहिँ अप्सन सी ओ। प्रश्न नम्बर 39, तल दिएका मध्ये कुनै प्रकारको समानता रहेकाले समूह बनाउँदा सो समूहमा नमिल्ने एक कुन हो पत्ता लगाउनुहोस्। अप्सन ए पहाड, बी बाँध, सी बन्ज्याङ, डी नदी। उत्तर चाहिँ अप्सन बी बाँध। प्रश्न नम्बर 40, दिएका अङ्कहरू जस्तै कुन चाहिँ छ? 343, 49, 7। अप्सन ए 72, 12, 2, बी 98, 14, 2, सी 36, 12, 4, डी 128, 32, 8। उत्तर चाहिँ अप्सन बी 98, 14, 2। प्रश्न नम्बर 41, दिएको विकल्पहरू मध्येबाट छोडिएका संख्या पत्ता लगाउनु। अप्सन ए 50, बी 52, सी 54, डी 56। उत्तर चाहिँ अप्सन डी 56। प्रश्न नम्बर 42, तल दिएको श्रेणीको क्रममा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ? 9, 12, 11, 14, 13, प्रश्नवाचक चिन्ह 15। अप्सन ए 26, बी 12, सी 16, डी 17। उत्तर चाहिँ अप्सन सी 16। प्रश्न नम्बर 43, छुटिएको संख्या कति हो? 8, 24, 12, प्रश्नवाचक चिन्ह 18, 54। अप्सन ए 26, बी 28, सी 32, डी 36। उत्तर चाहिँ अप्सन डी 36। प्रश्न नम्बर 44, खाली स्थानमा मिल्ने संख्या कुन हो? अप्सन ए 33, बी 41, सी 36, डी 37। उत्तर चाहिँ अप्सन डी 37। प्रश्न नम्बर 45, तल दिएको प्रश्न चित्रको खाली ठाउँ पूरा गर्न उत्तर चित्र एबिसिडी मध्ये कुन चित्र ठिक छ छान्नुहोस्। मिल्दो चित्र अप्सन एबिसिडीबाट छान्नुहोला। उत्तर चाहिँ अप्सन डी। प्रश्न नम्बर 46, विच आइटम कन्टेन्स डिटेलेड इन्फर्मेसन अबाउट समथिङ इन द टेक्स्ट? अप्सन ए फुटर, बी फुट नट एन्ड इन्ड नट, सी हेडर, डी हेड नट। उत्तर चाहिँ अप्सन बी फुट नट एन्ड इन्ड नट। प्रश्न नम्बर 47, माइक्रोसफ्ट अफिस प्याकेज कुन प्रकारको एप्लिकेसन हो? अप्सन ए अनलाइन एप्लिकेसन, बी डेस्कटप एप्लिकेसन, सी वेब एप्लिकेसन, डी मोबाइल एप्लिकेसन। उत्तर चाहिँ अप्सन बी डेस्कटप एप्लिकेसन। प्रश्न नम्बर 48, विच अफ द फ्लोइङ टिचर लर्निङ एड इज अ प्रोजेक्टेड एड बाई अ टिचर इन द टिचिङ लर्निङ प्रोसेस? अप्सन ए फोटोग्राफ्स, बी चकबोर्ड, सी फिल्ड ट्रिप,
डी ईपीडी स्कोप। उत्तर चाहिँ अप्सन डी ईपीडी स्कोप। प्रश्न नम्बर 49। अ कमिटी अफ मिडिल स्कुल टिचर इज मिटिङ टु बिङ टु द प्रोसेस अफ फाइन्डिङ अ सफ्टवेयर प्रोग्राम टु इम्प्रुभ स्टुडेन्ट प्रेजेन्टेसन स्किल। विच अफ द फ्लोइङ स्टेप सुड द कमिटी टेक फर्स्ट इन दिस प्रोसेस। अप्सन ए डाउनलोडिङ अ ट्रायल भर्सन अफ द मस्ट। बी डिफाइनिङ द अब्जेक्टिभ्स द कमिटी वुड लाइक द सफ्टवेयर टु मिट। सी कन्ट्राक्टिङ अ सर्वे टु डिटरमाइन द स्टुडेन्ट्स कम्फोर्ट एन्ड स्किल लेभल्स। डी डिसाइडिङ वाट टाइप अफ युज इन्टरफेस वुड बी मस्ट एप्रोप्रिएट। उत्तर चाहिँ अप्सन बी डिफाइनिङ द अब्जेक्टिभ द कमिटी वुड लाइक द सफ्टवेयर टु मिट। प्रश्न नम्बर 50। वाट इज द एक्सटेन्सन अफ विकनेस इन ए सिस्टम अर नेटवर्क इज नोन एज। अप्सन ए एट्याक्ट, बी एक्सप्लोइट, सी भल्नरेबिलिटी, डी थ्रेट। उत्तर चाहिँ अप्सन सी भल्नरेबिलिटी।